ग्रीन भेन्चर्सको आइपिओ भर्ने म्याद थप। अब फागुन 23 गतेसम्म आवेदन दिन सकिने। ग्रीन भेन्चर्स कम्पनी लिमिटेडले फागुन 2 गते सोमबारदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूका लागि निष्कासन तथा बिक्री खुल्ला गरेको साधारण शेयर आइपिओमा आवेदन दिने म्याद थपिएको छ। कम्पनीको आइपिओमा अब फागुन 23 गतेसम्म आवेदन दिन सकिने भएको छ। कम्पनीले पहिलो चरणमा ओखलढुङ्गा र रामेछाप जिल्लामा आयोजना प्रभावितहरूका लागि जारी पुँजीको 10% ले हुन आउने प्रति किता अङ्कित मूल्य 100 रुपैयाँ बराबरको 31,50,000 किता आइपिओ निष्कासन गरेको हो। आइपिओमा स्थानीयले न्यूनतम 10 कितादेखि अधिकतममा 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। उक्त साधारण शेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले गरेको छ। कम्पनीको आइपिओमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, ग्रीन भेन्चर्स लिमिटेड पुतली सडक काठमाडौँ, लक्ष्मी बैंक लिमिटेडको मन्थली रामेछाप शाखा, नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको धोबी बजार लिखु रामेछाप शाखा, मेगा बैंक लिमिटेडको खिचिदेम्बा ओखलढुङ्गा शाखा, मेगा बैंक लिमिटेडको मन्थली रामेछाप शाखा र आयोजना स्थल तथा नेपाल थितोपत्र बोर्डबाट अनुमति लिई सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाबाट पनि आवेदन दिन सकिनेछ। अब मर्जरमा जाने बीमा कम्पनीले थप सुविधा र छुट पाउने। अब मर्जरमा जाने बीमा कम्पनीहरूले थप सुविधा पाउने भएका छन्। बीमा समितिले बीमा कम्पनीलाई मर्जर तथा एक्विजिसनको लागि प्रोत्साहन गर्ने उद्देश्यले गाभ्ने गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2076 संशोधन गर्दै सुविधाहरू थपेको हो। यसअघि पनि मर्जर तथा एक्विजिसनमा जाने बीमा कम्पनीहरूले 10 प्रकारका सुविधा पाउने व्यवस्था रहेको थियो। उक्त व्यवस्थामा 8 वटा बुँदा थपेर 18 वटा पुर्याइएको छ। अहिले थपिएका सुविधामा संस्थापक शेयर बिक्रीका लागि कुलिङ पिरियड नलाग्ने, क्रस होल्डिङ शेयर मिलानका लागि 2 वर्ष समय अवधि, थप सञ्चालक समिति राख्न पाइने, व्यक्तिगत क्रस होल्डिङको सीमा अवधि वृद्धि लगायतका छन्। अब गाभ्ने गाभिने कार्यपछिको एकीकृत रूपमा बीमाङ्कीय प्रतिवेदन थप्न 6 महिना अतिरिक्त समय प्रदान गर्न सकिनेछ। कुनै बीमकको संस्थागत संस्थापक बैंक, वित्तीय संस्था वा सञ्चालकसँग लगानी तथा व्यवसायमा वित्तीय स्वार्थ देखिने अवस्था आए सो हटाउन 1 वर्षको समय प्रदान गर्न सकिने निर्देशिकामा उल्लेख गरिएको छ। यसैगरी सञ्चालकको तोकिएको कार्यकाल समाप्त भई निर्वाचन गर्नुपर्ने अवस्था भए तापनि गाभिएको वा प्राप्तिपछि पुनः निर्वाचन नभएसम्मको अवधिका लागि पुरानै सञ्चालक समिति पदमा बहाल रहन पाउने सुविधा पनि थपिएको छ। शेयर बजारको ओह्रालो यात्रामा निरन्तरता, कारोबारमा अपी पावर अब्बल। आज सोमबार पनि शेयर बजारको ओह्रालो यात्रामा निरन्तरता देखिएको छ। सोमबार बजार झण्डै अर्धशतकले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 43.10 अङ्कले घटेर 2610.60 बिन्दुमा झरेको छ। नेप्से 1.62% ले घटेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 6.64 अङ्कले घटेर 500.21 बिन्दुमा झरेको छ। कुल 227 वटा कम्पनीको 78,34,915 किता शेयर खरिद बिक्री हुँदा 3,66,1,89,868 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज सबै उपसमूहको शेयर घटेको छ। सबैभन्दा धेरै हाइड्रो पावर समूह घटेको छ। सोमबार अपी पावर कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 16,09,79,000 रुपैयाँ बराबरको कारोबार भएको हो। आज 11% एनआइसी एसिया डिबेन्चरका लगानीकर्ताले सर्वाधिक नाफा कमाएका छन्। उक्त डिबेन्चरको मूल्य 2% ले बढेर प्रति किता 1,020 रुपैयाँ पुगेको छ। यस दिन 2 वटा हाइड्रो पावरको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। तेह्रथुम पावर कम्पनी लिमिटेड र सामलिङ पावर कम्पनी लिमिटेडको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको हो। नेशनल लाइफको एजिएम फागुन 29 गते 20% लाभांश वितरण मुख्य एजेन्डा। नेशनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको फागुन 5 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 33औं वार्षिक साधारण सभा फागुन 29 गते आइतबार नेशनल लाइफ भवनको केन्द्रीय कार्यालय लाजिमपाट काठमाडौँमा बिहान 10:30 बजेदेखि अनलाइन मार्फत सञ्चालन हुनेछ। सभामा कम्पनीको माघ 12 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार आर्थिक वर्ष 76-77 को मुनाफाबाट
कम्पनीका शेयर धनीहरूलाई चोक्ता पुँजीको 19% बोनस शेयर र कर प्रयोजनका लागि 1% नगद गरी कुल 20% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि फागुन 22 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले फागुन 21 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। एकै दिनमा 5 अर्बले बढ्यो निक्षेप, सिडी रेसियोमा सुधार। बैंकहरूको निक्षेप सङ्कलन एक दिनमै 5 अर्बले बढेको छ। बैंकहरूको निक्षेप सङ्कलन बढ्दा सिडी रेसियोमा पनि सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार फागुन 13 गते शुक्रबारसम्म बैंक तथा वित्तीय संस्थाहरूमा कुल 43 खर्ब 13 अर्ब रुपियाँ निक्षेप रहेको छ। फागुन 12 गते बैंकहरूको निक्षेप 43 खर्ब 8 अर्ब रुपियाँ रहेको थियो। एकै दिनमा बैंकहरूको निक्षेप 5 अर्बले बढेको हो। निक्षेप सँगसँगै बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी पनि बढेको छ। बैंकहरूको कर्जा लगानी 1 अर्बले बढेर 46 खर्ब 87 अर्ब पुगेको छ। बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 90.39% बाट घटेर 90.32% मा झरेको नेपाल राष्ट्र बैंकले जनाएको छ। ज्ञानेन्द्रलाल प्रधान भन्छन्, एमसीसीको कार्यान्वयन अर्थतन्त्रका समस्या समाधानमा सहयोगी, लगानीकर्ताको लगानी जोगियो। ऊर्जा उद्यमी ज्ञानेन्द्रलाल प्रधानले संसदबाट मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित भएसँगै यसले अहिले समग्र अर्थतन्त्रमा देखिएका धेरै समस्याहरूलाई समाधान गर्न सक्ने बताएका छन्। यसका साथै उनले एमसीसी कार्यान्वयनले लगानीकर्ताहरूको लगानी पनि जोगिने बताएका छन्। अर्थ संसारसँग कुराकानी गर्दै प्रधानले भने, अहिले कम्तीमा पनि 20 देखि 25 लाखसम्म लगानीकर्ताहरूको लगानी जलविद्युत क्षेत्रमा छ। आयोजना निर्माण क्षेत्रका सबै स्थानीय जनताहरू पनि यस्ता आयोजनाहरूमा समावेश छन्। यदि एमसीसीले बनाउने भनेको प्रसारण लाइन एमसीसी पारित नभएको भए त पक्कै पनि समयमा बन्नेवाला त थिएन, जसका कारण लगानीकर्ताहरूको अर्बौंको लगानी डुब्ने जोखिम थियो। अब यो एमसीसी पास भएसँगै त्यस्ता लगानीकर्ताहरूको लगानी समेत सुरक्षित हुने भएको छ। सोमबार एकै दिन 1600ले बढ्यो सुनको भाउ, 45 रुपियाँले बढ्यो चाँदी। सोमबार एकै दिन सुनको मूल्य तोलामा 1600 रुपियाँले बढेर प्रति तोला 98,200 रुपियाँ पुगेको छ। यस दिन चाँदीको मूल्य पनि तोलामा 45 रुपियाँले बढेर प्रति तोला 1340 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। आजको बुलेटिनको अन्त्य युवा उद्यमी केदार थापाको यस भनाइबाट। यतिन्जेल भनौँ न सर, हाम्रो पनि अब चाहिँ दुःख सुखको अब सुरुमा अब के गर्ने भन्दा रोजगारी गऱ्यौँ, अब अन्य व्यवसाय गरेर भयो भने सुरुमा एउटा काठमाडौँ घर अथवा कहीँ एउटा चाहिँ आफ्नो सेटल हुँ भन्ने थियो। अब लगभग केही पर्सेन्ट भनौँ हामी जस्तै व्यवसायी भनौँ विभिन्न सेक्टरबाट आउनेहरूले घर गाडी सबै जोड्नु। त्यसपछि के गर्ने भन्दाखेरि त यस्तै साहसिक गेमहरू भनौँ, केबल कारहरू विभिन्न डेस्टिनेसनमा घुम्ने जुन लहर छ, जुन भूकम्प पछिको भूकम्पकै एउटा पेन्डेमिक थियो, त्यो पछि आइरहेको यो कोरोनाहरूको कारणले जिन्दगी के रहेछ त होइन, पारेर मात्र केही नहुने रहेछ नि भन्ने हिसाबले यो खर्च गर्ने प्रविधि पनि बढेको छ। साथै फेरि यस्ता चिजहरू भनेको त हामीले त युट्युबतिर पनि अब बल्ल यो जिप लाइनहरू हुन थालेपछि एडभेन्चर एक्टिभिटिजहरू के रहेछ भनेर बल्ल नेटतिर सर्च गर्न लागेका थियौँ भनेपछि अब त यहीँ भयो। अब यहाँ भइसकेपछि किन नजाने, किन नगर्ने भनेर विशेष गरी अहिले हाम्रो महिलाहरूको चाहिँ अझै रुचि छ सर यसमा।